पुनर्जीवनको पर्खाइमा पर्यटन कोभिडका कारण नेपालको पर्यटन क्षेत्रलाई कस्तो असर परेको छ? जोखिममा रहेको क्षेत्रको तथ्याङ्कगत अवस्था कस्तो छ? हिमाल चढ्दा नथाक्ने शेर्पाहरू यो महामारीमा किन उठ्न सकेनन्? महामारीले शिथिल पर्यटन क्षेत्रलाई पुनर्जीवित गर्ने सरकारको योजना के छ? व्यवसायलाई अगाडि बढाउन सरकारको योजना के छ? पर्यटन क्षेत्रमा एउटा चर्चित भनाइ छ, म उड्न चाहन्छु, दौडिन चाहन्छु, लड्न चाहन्छु, तर रोकिन चाहन्न। नेपालको पर्यटन क्षेत्र ठप्प भएको 2 वर्ष पुग्न लाग्यो, तर यसले अझै गति लिन सकेको छैन। वुहानबाट सुरु भएको कोरोना कहरले सगरमाथाको टुप्पोसम्मलाई प्रभावित बनायो। करिब 1.5 खर्ब लगानी रहेको नेपालको पर्यटन क्षेत्रलाई प्रभावित बनाउँदा 10 लाखभन्दा बढी सर्वसाधारण प्रत्यक्ष अप्रत्यक्ष मारमा परे। राज्यको अर्थतन्त्रका प्रमुख 3 मानदण्डमध्ये एक मानिने पर्यटन पूर्ण रूपमा ठप्प हुँदा समेत सरकार गम्भीर बनेन। खोपको उपलब्धतासँगै संसारभर कोरोना कहरमा कमी आएको महसुस गरिँदैछ। नेपालमा पनि खोपको वितरण सुरु भएसँगै पर्यटन क्षेत्रलाई सुचारू गर्नुपर्ने आवाज सरकारवालाले उठाउन थालेका छन्। पछिल्लो समय सङ्क्रमणको दर घटिरहेको र खोप लगाउनेको सङ्ख्या बढिरहेकोले पर्यटकको आगमन सहज बनाउन सरकारवालाले सरकारसँग माग राखिरहेका छन्। नेपालमा पर्यटक आउने सिजनका रूपमा मार्च, अप्रिल, मे, सेप्टेम्बर, अक्टोबर र नोभेम्बरलाई लिइन्छ। निश्चित समयमा आर्जन गरेको आयबाट सालभर पेट पाल्ने पर्यटक गाइड अहिले हात बाँधेर बसेका छन्। पर्यटकको आगमन ठप्प भएपछि अभावको खाडलमा परेको उनीहरूको अनुभव छ। हामीले माग गरेको थियो टुरिज्म इन्डस्ट्रीले, इन्क्लुडिङ माउन्टेरिङ एसोसिएसन गएर हामीले चाहिँ बडो 2 रात आएको अनएरेबल भिसा दिने र त्यसपछि चाहिँ 2 दिनपछि चाहिँ उसको एकचोटि उताबाट पिसिआर टेस्ट गरेको ल्याउँछ, यहाँ पनि फेरि हामीले लिने, त्यसपछि चाहिँ गन्तव्यमा पठाउने भन्ने कुरा हामीले विगतदेखि नै राखेको। यो सबभन्दा मिस गरिरहेको छ सरकारले। त्यो चाहिँ प्लान अगाडि नै गरेको भए पोहोर पनि धेरै आउँथ्यो टुरिस्ट। पूर्ण मात्राको खोप लगाइसकेका र पिसिआर रिपोर्ट नेगेटिभ आएका व्यक्तिलाई बिना क्वारेन्टाइन अमेरिका, बेलायत, स्विजरल्यान्ड, मेक्सिको, मालदिभ जस्ता थुप्रै मुलुकमा प्रवेश गर्न दिएको छ। भारतमा पर्यटकको चहलपहल बढेको छ। मालदिभ्सकै कुरा गर्ने हो भने सामान्य अवस्थाको 75% पर्यटक भित्रिरहेका छन्। जोर्डनमा सामान्य अवस्थाको 30%भन्दा बढी र सेसेल्समा 64%भन्दा बढी भित्रिन थालिसके। यस्तो अवस्थामा हिमालय सानो शेर्पा विदेशी पर्यटकलाई नेपाल भित्राउने गरी आवश्यक वातावरण बनाउन सरकारलाई आग्रह गर्छन्। क्वारेन्टाइनहरू हटाउने, अब कोरोना त हाम्रो नेपालमा नै छासमिसै छ नि, उनीहरूको देशमा नै छ नि। अब यहाँ 10 दिन क्वारेन्टाइन राखेपछि उनीहरू तार्सेर आउँदैन महँगो भयो भनेर, र त्यसलाई सबभन्दा अगाडि चाहिँ त्यसलाई खोलिदिने, ओपनमा राख्ने। अब क्वारेन्टाइन हटाइदियो भने त कति विदेशी पर्यटकहरू आउँछ नि हाम्रो नेपालमा, कति पहाड, हिमाल, जङ्गल, तराई सब मिलेको ठाउँ हो नि त हाम्रो ठाउँ। नेपालले सन् 2020मा 20 लाख पर्यटक भित्राउने गरी भ्रमण वर्ष बनाउने तयारी गरेको थियो, तर सन् 2019को अन्त्यतिरै कोरोना भाइरस फैलिन सुरु भएका कारण सबै कार्यक्रम बिथोलिए। यसअघि 2019मा नेपालमा करिब 12 लाख पर्यटक आएकोमा 2020मा त्यो सङ्ख्या घटेर 2,30,000मा खुम्चियो। अझ 2021को अगस्तसम्मको तथ्याङ्कमा त पर्यटन आगमनको सङ्ख्या 66,000को हाराहारीमा सीमित रह्यो। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गोरागाई विभिन्न स्वार्थले गर्दा पर्यटन व्यवसायहरू मारमा परेको बताउँछन्। विगतमा सिसिएम्सले व्यवसायलाई हाउगुजी बनाएको बताउँदै उनले पर्यटन व्यवसाय चल्न नदिए सडक र सिंहदरबार घेर्ने चेतावनी समेत दिन्छन्। त्यो गाई जात्राको दिनमा चाहिँ के अरे त्यत्रा मान्छे जमात हुँदाखेरिमा चाहिँ इभन त्यहाँ मास्कसम्म छैन, उनीहरूले मास्क पनि लगाएको छैन। र अर्को चाहिँ नि हामीले यो भन्नै पर्ने कुरा चाहिँ के भने पोलिटिकल पार्टीका चाहिँ नि र्याली, झगडा, सडक आन्दोलन दुनियाँ गर्दाखेरिमा चाहिँ कोभिड नसर्ने। तपाईँ हामी आफै एजुकेटेड छौँ, हामी हेल्थ प्रोटोकल फलो गरेर चाहिँ सर्भिस दिन्छौँ, हेल्थ प्रोटोकल गरेर चाहिँ ट्राभल गर्न आउँछु भन्ने पर्यटकलाई नेपाल आउन बन्देज लगाउने। सडक आन्दोलनको लागि पनि तयार हुनु पर्यो र सिंहदरबार घेर्न पनि तयार हुनु पर्यो। कुनै पनि मन्त्रालय घेर्न जान सक्छ भने तयार हुनु पर्यो। झन्झटिलो प्रवेश नीति, अनिवार्य क्वारेन्टाइन र कमजोर सूचना सम्प्रेषणका कारण सामान्य अवस्थाको दाँजोमा 10% पर्यटक पनि आउन सकेका छैनन्। राज्यले पर्यटन क्षेत्रलाई कम महत्त्व दिएका कारण
आगमनमा कमी आएको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीको बुझाइ छ। असरको कुरा गर्नुभयो भने नेपालको टुरिज्म इन्डस्ट्रीको टोटल लगानी जसले पर्यटन स्पेसली पर्यटकलाई सुविधा दिन्छ त्यसमा चाहिँ 1.5 खर्बको लगानी छ है। 75 अरबको व्यापार ठप्प भएको छ किनभने अब 12 लाखदेखि पर्यटकको सङ्ख्या घटेर अब 2021 को कुरा गर्नुहुन्छ भने 66,966 पर्यटकहरूको सेप्टेम्बरसम्ममा भिजिट भएको छ हैन। अब यो मध्ये 63,000 फिर्ता गइसक्नु भयो, केही 3,000-4,000 मानिस मात्रै नेपालमा छन्। गभर्मेन्टले पनि यो बुझ्न पर्छ एसोसिएसनसँग काम गर्नलाई एउटा कसरी मोडालिटी र मेकानिजम बनाउने र एसोसिएसनले पनि गभर्मेन्टसँग कसरी काम गर्ने भन्ने यो एउटा मेकानिजम बनायो भनेदेखि चाहिँ दुईजनाको अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ। पर्यटन क्षेत्र धराइसी हुँदा होटेलमा काम गर्ने वेटरदेखि हिमालमा बाटो देखाउने शेर्पासम्मको रोजीरोटीमा धक्का पुगेको छ। हजारौँलाई बाटो देखाउने पथ प्रदर्शक आफै गन्तव्यविहीन बनेका छन्। दैनिक व्यवहार चलाउन अप्ठ्यारोमा परेको बताउँदै पदयात्राको पर्यटनलाई खुल्ला गर्नुपर्ने आवाज उठाउन थालेका छन्। सेप्टेम्बर महिना पर्यटक महिनाको रूपमा पनि चिनिन्छ। यो महिनामा अधिकांश पर्यटक क्षेत्र व्यस्त रहन्छ। नेपालमा करिब 1,171 टुरिस्ट स्ट्यान्डर्डका होटेलमा 45,850 बेड उपलब्ध छन्। सामान्य अवस्थामा यो समय भरिभराउ हुनुपर्ने होटेल अहिले खाली रहेको व्यवसायीको भनाइ छ। होटेल क्षेत्रमा 70,000 भन्दा बढीले रोजगारी पाएका थिए। कोरोनाकै कारण उनीहरूको रोजगार सङ्कटमा परेको छ। अब कोभिडले त हेर्नु एकदमै ठुलो संसारमा नै एउटा यस्तो स्ट्यान्ड स्टिल सिचुएसन ल्यायो। सबभन्दा बढी त टुरिज्ममा नै लिएर आयो। अब मैले अलिकति तथ्याङ्कमा तपाईँलाई भन्दाखेरि 94% होटेल्सहरू अपरेसनमै छैन किनभने टुरिस्टै नभित्रेपछि कसरी उसले अपरेसनमा त आउने कुरै भएन। त्यस्तै त्यो बाहेक अब 17% जस्तोले चाहिँ अब हामी बिजनेस चलाउन सक्दैनौँ कि भनेर हरेसै खाइसकेको सिचुएसन छ भनेदेखि अब 87% चाहिँ नि होटल व्यवसाय टुरिज्म व्यवसायहरू चाहिँ लोनमै उनीहरूले काम गर्ने भएको भएर दे आर डिपेन्डेन्ट अन द्याट लोन विच दे बिन वर्किङ पहिला। त्यस्तै गरेर इम्प्लोइमेन्टमा एउटा ठुलो प्रब्लम आयो। सो झन्डै 65% पिपल आर नट इम्प्लोइड। सो र त्यो मात्रै नभइकन मानसिकता अवस्था उहाँहरूको अलिकति डिप्रेसन यसले पनि एकदमै मान्छेले बोल्दैनन् तर हामीले देखेकोमा चाहिँ यसले पनि अफेक्ट गरेको देखिएको छ र अपरेटिङ कस्ट नै धान्न सकिरहेको छैन भने यति यो जुन मैले तपाईँलाई यो अगाडि ल्याएँ यो पोइन्ट्सहरू यसले नै भन्छ कि कुन अवस्थामा छ टुरिज्म भन्ने। सरकारले भिसा र क्वारेन्टाइनको विषयमा समयमा नै निर्णय नलिए व्यवसायी उठ्नै नसक्ने गरी थलिने ट्राभल व्यवसायी सुदर्शन नेपालले बताए। यो स्थितिमा गयो भने हामी पर्यटन व्यवसायीहरू अलरेडी अलमोस्ट 2 इयर्स हामी अलरेडी डाउन भइसकेका छौँ। अब यही तरिकाले गयो भने हामी उठ्नै नसक्ने गरेर डल्ने छौँ। कोरोनाको महामारीकै बीचमा सरकारले अर्थतन्त्रलाई समेत बिर्सन नहुने होटेल एसोसिएसन नेपाल हानकी अध्यक्ष सृजना राणा बताउँछिन्। पर्यटन व्यवसायीहरूको बाँच्ने आधार पर्यटक भएकाले व्यवसाय सञ्चालन गर्न दिनुपर्ने र खोप लागेका पर्यटकलाई अन अराइभल भिजाको व्यवस्था गर्नुपर्ने उनको सुझाव छ। समस्या आयो तर इकोनोमी पनि इक्वली इम्पोर्टेन्ट। यस आफ्नो सिटिजन्सलाई उसको सुरक्षा उसलाई प्रोटेक्सन गर्न गभर्मेन्टको जति रिस्पोन्सिबिलिटी हुन्छ अर्थतन्त्र पनि त्यत्तिकै ह्यान्ड इन ह्यान्ड जान पर्छ। पर्यटन क्षेत्रमा आबद्ध सङ्घ सङ्गठन र यस क्षेत्रका विज्ञहरूले पर्यटन व्यवसाय पूर्ण रूपमा सञ्चालन हुने गरी आवश्यक वातावरण बनाउन सरकारसँग माग गरेका छन्। पत्रकार सङ्घका भेटघाट कार्यक्रममा नेपाल पर्यटन बोर्ड, नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स नाटा, होटल एसोसिएसनले संयुक्त रूपमा नेपालका पर्यटन व्यवसाय पूर्ण रूपमा खुला गर्न सरकारसँग आग्रह गरेका छन्। खोइ नेपालमा सरकार छ र भन्छु घरिघरि, अब त्यही पनि छ भनियो भने अब योजना केही छैन। मैले देखेको एज अ पर्यटन बोर्डको कार्यकारी प्रमुखले नेपाल सरकारसँग योजना भनेको पर्यटनलाई रिभाइभ गरौँ भनेको किन उहाँहरू आफै सोच्नुहुन्न, सोचे मान्छे सल्लाह लिनुहुन्न। अब अहिले सरकारले के गर्ने थाहा छैन, सरकार भएर मन्त्री नै आइ नसकेको अवस्था। तर अहिलेसम्म हेर्ने हो भने पर्यटनलाई सबभन्दा कम महत्त्व दिएको राज्य नेपालै हो। भन्दाखेरि नेपालको अर्थतन्त्रका 3टा मेरुदण्ड, 3टा आधार कृषि, पर्यटन र ऊर्जा भन्ने बेला मात्रै है। तर कहिल्यै पनि त्यसमा चाहिँ फोकस नगर्ने, कामै नगर्ने, राज्यको प्राथमिकतामा नपरेको। किन राज्यको लगानी नै भएको छैन। अब यो पुरै प्राइभेट सेक्टरले दुःख सुख गरेर नेपाललाई एउटा पर्यटकीय गन्तव्यको रूपमा चिनाइदिएको भएर मात्रै हो। नभने राज्यबाट इनिसिएसन लिएर यहाँ पुग्या हो। त्यही भएर राज्यको त्यति धेरै फोकस पनि छैन। नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत
दीपकराज जोशी पर्यटन व्यवसायलाई चलायमान बनाउनु पर्ने बताउँछन्। पर्यटन क्षेत्रलाई चलायमान बनाउन उनको यस्तो सुझाव छ। यस अवधिमा खोप लगाउने कार्यलाई तीव्रता दिँदै सङ्क्रमितहरूको यथाशीघ्र पहिचान र उपचारको व्यवस्था गर्दै सङ्क्रमण फैलिन नदिन व्यापक तालिम तथा जनचेतनाका कार्यक्रमहरू नियमित रूपमा गर्दै विश्वका धेरै देशहरूले जीविका, पेसा, उद्यम, उद्योग र व्यवसाय पुनः सुचारुहरू गर्न थालिसकेका छन्। यही सेरोफेरोमा विश्वका धेरै देशले आन्तरिक तथा बाह्य रूपमा अवरोध गर्नका लागि वातावरण सहज बनाउँदै गइरहेका छन्। वर्तमान सङ्कटका बीच पनि मानव जातिका लागि स्वास्थ्यको पाटो जति महत्त्वपूर्ण हो त्यतिकै महत्त्वपूर्ण सामाजिक र आर्थिक पाटो पनि हो। यस महामारी र त्यसबाट सृजित बन्दाबन्दीले ठुलो मार पर्यटन उद्योगमा नै परेको छ। पर्यटन मन्त्रालयका सचिव यादव कोइराला व्यवसायको हित हुने गरी मन्त्रालयले निर्देशिका तयार गरी मन्त्री परिषदमा पठाएको बताउँछन्। पर्यटकलाई अराइभल भिसा, पूर्ण भ्याक्सिनेट भएको र PCR रिपोर्ट नेगेटिभ आएका पर्यटकलाई निर्बाध रूपमा घुम्न दिने लगायतका कुराहरू समेटेर सुझाव पठाएको कोइरालाले बताए। यसैबीच सरकारले नेपालमा घुम्न आउने विदेशी पर्यटकका लागि अन अराइभल भिसा खुल्ला गरेको छ। कोरोना सङ्क्रमण तीव्र भएसँगै 2076 फागुनदेखि सरकारले बन्द गरेको अन अराइभल भिसा खुल्ला भएको हो। यो सँगै अब नेपाल भ्रमणमा आउने विदेशी पर्यटकले विमानस्थलबाटै भिसा पाउनेछन्। प्रचलित कानुन अनुसार अन अराइभल भिसा प्राप्त गर्न सक्ने मुलुकका कोभिड-19 विरुद्धको खोपको दुवै मात्रा पुरा गरेका विदेशी पर्यटकले क्वारेन्टाइन पनि बस्न नपर्ने निर्णय गरेको हो। यसअघि नेपाल सरकारका प्रवक्ता ज्ञानबहादुर कार्कीले मन्त्री परिषदले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको जानकारी दिएका थिए। कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने। यो सँगै कोभिड सुरु हुनुअघि जुन मुलुकका नागरिकले अनअराइभल भिसामा नेपाल आउँथे ती मुलुकका नागरिक अब अनअराइभल भिसामा आउन पाउने भएका छन्। प्रचलित कानुन बमोजिम नेपाल अनअराइभल भिसा पाउन सक्ने कोभिड-19 विरुद्धको खोपको मात्रा पुरा गरेको नेपाल प्रवेश गर्नुभन्दा 72 घण्टाभित्र कोभिड-19 को परीक्षण रिपोर्ट नेगेटिभ भएको र दफा 3 को उपदफा 1 बमोजिमको कागजात पेश गर्ने विदेशी नागरिकलाई अत्यागमन बिन्दुमा अनअराइभल भिसा दिइने र एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा स्थल मार्गबाट नेपाल प्रवेशको अनुमति दिइनेछ। विदिन 72 आवर्स PCR टेस्ट नेगेटिभ भएको पर्यटकहरू भित्रिन पाउने, यहाँ एउटा टेस्ट गर्ने। तर पनि अझ हामीलाई चाहिँ नि के प्रब्लम छ नि भने 10 दिनको क्वारेन्टिन स्क्रैप गरे हो कि होइन, किनभने उनीहरूको इन्फर्मेसन च्यानल पनि गल्ती भयो गभर्मेन्टको कि यो के हो। हाम्रो त मन्त्रालय त एउटा मन्त्रालय हो, अब घरि स्वास्थ्य मन्त्रालय भन्छ, घरि के भन्छ। सम्बन्धित मन्त्रालयले पर्यटन के अरे एसोसिएसनलाई इन्फर्मेसन कसरी डिसेमिनेट गर्नुपर्छ त्यो अगेन कम ब्याक टु सिस्टम र त्यही सिस्टम स्ट्रक्चर मेकानिजम इन्फर्मेसन डिसेमिनेसन यस्तोको कमजोरीले गर्दाखेरि एकदमै हाम्रो इन्फर्मेसन गभर्मेन्टबाट आउने पब्लिकलाई आउने इन्फर्मेसन पनि एकदमै बिचमा बिग कन्फ्युजन भइरहेको छ। यताबाट हामीले गभर्मेन्टमा जाने पनि बिग कन्फ्युजन भएको छ भने म आज यही प्लेटफर्मबाट भन्न चाहन्छु चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण कुरा चाहिँ नि अब आउँदो दिनमा गभर्मेन्ट र प्राइभेट सेक्टरको एउटा राम्रो मेकानिजम डेभलप भएन भनेदेखि डेभलपमेन्टमा र जुन अन्डरस्ट्यान्डिङ बिट्विन द पब्लिक एन्ड द गभर्मेन्ट इज गोइङ टु बी अ ह्युज प्रब्लम। सो आई थिङ्क इट इज टाइम द्याट वी सुड बोथ अफ अस सुड वर्क आउट कसरी यसको विकल्प कसरी झिक्ने भन्नेमा चाहिँ यसमा कन्सन्ट्रेसन गर्नु चाहिँ अति जरुरी छ। पोलिटिक्स मात्रै होइन, इकोनोमी र अन्डरस्ट्यान्डिङ विथ द पब्लिक एन्ड इन्फर्मेसन डिसेमिनेसन यो चाहिँ नि एकदमै जरुरी जस्तो लाग्छ मलाई। दक्षिण एसियासहित विश्वका कतिपय मुलुकले पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा ल्याउने प्रयास गरिरहँदा नेपालले पनि स्वास्थ्य सावधानी अपनाएर पुनर्जीवनको पर्खाइमा रहेको पर्यटनलाई नवजीवन दिनु जरुरी छ।